सत्संगको भक्ति एवं ज्ञानको धारावाहिक प्रवाहलाई श्रवण गर्दै आइरहनुभएका आदरणीय श्रोतागण र हरेक युगमा नै महान पुरुषहरू यस संसारमा आउनुभएका थिए र आजभन्दा हजारौं साल अघि द्वापर युगमा भगवान श्री कृष्णको अवतरण यस धरतीमा भएका थिए र उहाँको जीवन चरित्र अनेकौं असाधारण अलौकिक लीलाहरूले भरिएका थिए, जहाँ उनले धर्मको स्थापनाको लागि, मर्यादाको रक्षाको लागि, नीति न्यायको स्थापनाको लागि, दानव प्रवृत्तिहरूको संहारको लागि भने भक्तहरूलाई भक्ति र ज्ञान दिएर भक्तहरूको जीवनलाई धन्य एवं कल्याण गरेका थिए। र जन्म उहाँको मथुरामा कंसको कारागृहमा बन्दीगृहमा भएका थिए। वासुदेव अनि देवकी माताको कोखमा भने फेरि उहाँको लालन पालन गोकुलमा नन्द बाबा अनि यशोदा माँ कहाँ भएका थिए र उहाँको बाल्य अवस्था गोकुलमा नै प्राय जसो उहाँले बिताउनु भएका थिए, जहाँ उनले आफ्नो बाल सखाहरूसँग, ग्वाल बालहरूसँग गाई चराएको, उहाँहरूसँग खेलेको, नाचेको, दही मक्खन मिश्रीहरू चोरेको, अनि तपाईको यमुनाको तीरमा बाँसुरी बजाएको, अनि त्यो महारासको नृत्यलाई लीलालाई उहाँले गर्नुभएका थिए भक्तहरूको साथमा। र यी सबै आनन्ददायक क्षणहरूलाई जीवन्त राख्नका लागि अहिले घरि पनि कतिपय मञ्चहरूद्वारा यसलाई प्रस्तुत गर्ने गरिन्छ। कतिपय नृत्यहरूद्वारा, नाटकहरूद्वारा, सङ्गीतद्वारा पनि त्यति बेलाको त्यो आनन्ददायक क्षण, त्यो पललाई एहसास गर्नका लागि त्यसको आनन्दलाई तपाईँ हामी लिने गर्दछौँ। र अब बिस्तारै बिस्तारै समय बित्दै गएपछि जब उहाँ भगवान श्री कृष्ण स्वयं कर्मक्षेत्रमा उत्रिनु भयो, र यसै कारण उहाँको विभिन्न पक्षहरू छन् उहाँको जीवनको, उहाँको कार्यहरूको। त्यसैमध्ये हेर्नुहोस्, जो कुरुक्षेत्रको मैदानमा अर्जुन अनि श्री कृष्णको बीचमा भएको संवाद, जो अहिले घरि गीता शास्त्रको रूपमा तपाईँ हामीलाई उपलब्ध छ, र त्यो एक महान घटना, त्यो महाभारतको युद्धमा जो भगवान श्री कृष्णले अर्जुनलाई सम्झाएको, बताएको, दिएको उपदेश, ज्ञान, अहिले घरि गीता एउटा महान सद्ग्रन्थको रूपमा प्राय जसो सम्पूर्ण विश्वभरि नै यसलाई पठन पाठन गर्ने गरिन्छ भने कतिपय शिक्षण केन्द्रहरूमा यसलाई एज अ सब्जेक्ट, विषयको रूपमा पनि पढाइ जाइन्छ। कारण यसमा असंख्य ज्ञानको कोष एवं ज्ञानको भण्डार भरिएको छ। र अब यसलाई बुझ्न पर्दा र गीताको सारलाई हामीले लिन पर्दा चाहिँ उहाँ के बताएको छ, के वर्णनहरू गरेको छ भन्दा विशेष कर्मयोग, ज्ञान योग अनि भक्ति योगको बारेमा। र कर्मयोग जसलाई बताए योग कर्मसु कौशलम, अर्थात् योग पनि हामीले कर्म गर्ने एउटा तरिका, कर्म कसरी गर्नुपर्ने त्यो जानकारी भनौँ, त्यो विषयमा हजुर हामीलाई जनाइदिएको छ।
कर्म त हामी गर्छौँ नि, हामी किनभने कर्मशील प्राणी हौ मनुष्य जीवन। र अब कर्म गर्दाखेरि कर्म त गर्छौँ, तर यहाँ के बताएको छ उहाँले भन्दा कर्म गर्नु फलको आशा नगर्नु। र त्यसको तात्पर्य के रहेछ? किनभने हामी कुनै पनि कर्म गर्छौँ त फलको आशा कता न कता त हुन्छै हुन्छ, तर यहाँ भनिरहेको छ नगर्नु। कारण अब हेर्नुहोस्, हामीले कुनै पनि कर्म गर्छौँ, कर्म गर्न भन्दा अघि त्यो कर्म गर्ने विचार हामीमा उठेको हुन्छ। अनि त्यो विचार कहाँबाट उत्पन्न भएको हुन्छ भन्दा मनबाट नि। र मनबाट उठेको विचार नै हाम्रो कर्मको स्रोत रहेछ। र अब हामी शरीरद्वारा त कर्म गर्छौँ, तर मनद्वारा चाहिँ हामीले त्यो कर्म फलको बाट चाहिँ आसक्ति नहुनु नै के बताएको रहेछ भन्दा हामीलाई भगवान कृष्णले जो बताउनु भएको छ कर्म गर फलको आशा नगर्नुको मतलब चाहिँ हामी त्यो कर्म बन्धनबाट मुक्त हुनको लागि। र अगाडि उहाँले भन्नुभयो कि कर्म गर फलको आशा नगर, र सबै कर्महरूलाई मलाई नै अर्पण गर्यो भने तिमी कर्म बन्धनबाट मुक्त हुनेछौ। र निष्काम कर्मयोगको मार्ग हजुर हामीलाई प्रशस्त गराइदिएको छ। र भने हेर्नुहोस्, फेरि तपाईँको अगाडि ज्ञान योगको बारेमा भगवान कृष्ण भन्नुहुन्छ। हेर्नुहोस् कि न तिमी शरीर हो न तिमी शरीरको हो। यो शरीर पञ्चतत्वले अग्नि, जल, वायु, पृथ्वी अनि आकाश तत्वले बनेको यो शरीर छ। अनि पछि गएर यसैमा मिल्ने हो। तर आत्मा स्थिर छ, अजर छ, अविनाशी छ। र तिमी को हौ? अर्थात् यसमा चाहिँ तपाईँ हामीलाई आफै आफूलाई जाने, तपाईको आफ्नो निज स्वरूपलाई अनुभूति गर्ने, आत्मा स्वरूपलाई अनुभूति गर्ने, त्यसको साक्षात्कार गर्ने आफ्नो जीवनमा यसमा बताएको छ। र आत्मज्ञानलाई प्राप्त गर्ने, त्यो विधिलाई प्राप्त गर्ने, त्यो ज्ञानलाई प्राप्ति गर्ने। र त्यसमा भन्नुभएको छ हेर्नुहोस् कि तिमीले सिक त्यो ज्ञान सेवा प्रश्न प्रणामले ज्ञान उपदेश गर्नेछ ती ज्ञानी तत्त्वदर्शीले। र आफ्नो आत्मस्वरूपको ज्ञात हुनका लागि, अनुभव प्राप्त गर्नका लागि चाहिँ हामी तत्त्ववेता, ब्रह्मवेता गुरु कहाँ गएर उहाँलाई प्रणाम गरेर, सेवा गरेर, आफ्नो संशय, आफ्नो भ्रमहरूको कतिवटा प्रश्नहरूको उत्तर पाउनको लागि प्रश्न गरेर आफ्नो जीवनलाई चाहिँ धन्य एवं आफ्नो निज स्वरूपलाई जान्नु पर्ने रहेछ। र जान भनेर भगवान कृष्णले जनाउनु भएको छ अर्जुनको मार्फत तपाईँ हामी सबैलाई नै। र अगाडि बताउनु भएको छ भक्ति योगको बारेमा। र उहाँ भन्नुहुन्छ कि हे अर्जुन, तिमी आफै आफूलाई मलाई समर्पण गर। अर्थात् अनि जो यो सहारा, मेरो सहारा लिएर, मेरो सहाराले जसले पनि लिन्छ त्यो सदैव शोक, भय अनि चिन्ताबाट मुक्त रहनेछ भनेर बताउनु भएको छ। भन्नुको तात्पर्य हेर्नुहोस्, जब हामी उस परम सत्तासँग अटुट विश्वासको साथमा, अटुट भरोसाको साथमा हामी आफ्नो जीवनलाई जिउँछौँ भने हामी भित्र भएको, हाम्रो मनभित्र भएको अनेक प्रकारको अनावश्यक चिन्ताहरू हुन्छ, शोकहरू हुन्छ, भयहरू हुन्छ, त्यसको समूल नाश हुनेछ भनेर भगवानले अर्जुनद्वारा यसरी तपाईँ हामीलाई सम्झाउनु भएको छ। र यसै कारण हामी जो तपाईँको कर्मयोग, ज्ञानयोग, भक्ति योग, जसरी हेर्नुहोस् प्रयागराजमा गङ्गा, जमुना अनि सरस्वतीको त्रिवेणीको धारामा हामी गोता लगाएर स्नान गरेर आफै आफूलाई धन्य मान्छौँ भने त्यस्तै प्रकारले आफ्नो जीवनमा पनि हजुर हामी कर्म, ज्ञान अनि भक्तिको त्रिवेणी घाटमा, त्रिवेणी सङ्गममा स्नान गरेर, गोता लगाएर आफ्नो जीवनलाई धन्य एवं महान बनाउनु पर्ने रहेछ। यी सबै
भगवान कृष्णको सन्देश विशेष गरेर अब अहिले घरि फेरि के भनिन्छ भन्दा कि हामी सदैव सकारात्मक सोच लिएर हामी चल्नु पर्दछ, जिउनु पर्दछ, बी पोजिटिभ भनेर भनिन्छ प्राय जसो, जसलाई अफर्मेसन भनिन्छ। आफूलाई एकदम पोजिटिभ राख्ने, सदैव हरेक स्थितिमा, चाहे त्यो अनुकूल प्रतिकूल स्थितिमा पनि। त भने त अब यो गीतामा अलरेडी अगावै भगवान कृष्णले बताउनु भएको छ नि कि अब जे भयो राम्रैको लागि भयो, जे हुँदैछ राम्रैको लागि हुँदैछ, अनि जे हुनेछ त्यो पनि राम्रोको लागि हुनेछ। अर्थात् भूत वर्तमान भविष्यमा हामी समन्वय गरेर सदैव हामी आफ्नो स्वरूपमा अर्थात् एकदम हामी समता रहेर हामी आफ्नो जीवनमा जिउँ भने चाहिँ हामी सदैव आफ्नो जीवनलाई भक्तिमय ज्ञानमय सदा कर्मशील रहेर कर्म गरे आफ्नो जीवनलाई हामी भक्तिको मार्गमा, अध्यात्मको मार्गमा, ज्ञानको मार्गमा अगाडि बढ्नेछौँ भन्दै नै